यो पेपर पोइन्टर बनाउनु चाहिँ एकदम सजिलो छ। यसको लागि चाहिँ हामीलाई कागज जुन चाहिँ 2 मिटर लम्बाइ र 10 मिटर चौडाइको हुनुपर्दछ, र अब हामी स्ट्र लिनेछौँ र ग्लु चाहिँ त्यो कागजमा टाँस्नेछौँ र प्लास्टिकको स्ट्रलाई चाहिँ हामीले टाँस्नेछौँ र अब चाहिँ हामी त्यो स्ट्रलाई चाहिँ घुमाउँदै जानेछौँ, एकदमै मजाले कसेर घुमाउँदै लानेछौँ घुमाउँदै लानेछौँ। जबसम्म त्यो 2 मिटरको त्यो घुम्दैन तबसम्म हामी घुमाउँदै लानेछौँ र अब हामी यसलाई मजाले एकदमै राम्ररी कसेर घुमाउँदै घुमाउँदै लानेछौँ। र जब हामी यसको अन्तमा पुग्छ तब हामी एउटा रबर ब्यान्ड लिनेछौँ र त्यसलाई बाँध्नेछौँ र यो रोललाई चाहिँ हामी 2 घन्टासम्म यत्तिकै राख्नेछौँ। यो चाहिँ एकदमै जरुरत छ। र जब हामी त्यो रबर ब्यान्डलाई खोल्छौँ जब त्यो रोल आफै खोलेर तल जादु जस्तै हुन पुग्दछ र जब हामी त्यो स्ट्रलाई समातेर फाल्छौँ तब त्यो एकदमै जादु जस्तै बाहिर निस्किन्छ र फेरि पछाडि आउँदछ र यो खुल्छ र फेरि फिर्ता आउँदछ। यो एकदमै रमाइलो र यसले कसैलाई पनि हानि पुर्याउँदैन र हामी यो आफ्नो साथीहरूसँग खेल्न सक्दछौँ र एकदमै रमाइलो लिन सक्दछौँ यसबाट।